ङगुड झरेछ यो बाटो चाहिँ खोलिँदैन रहेछ हो अब यहाँबाट चाहिँ नआए पनि हुन्छ यो तपाईँको सिलगढी टु गान्तोक सिक्किम कालिम्पोङ जाने बाटो चाहिँ जा जा बन्द भइरहेछ यहाँ नआउँदा पनि हुन्छ यी ढुङ्गा झरेर खत्तम भनिरहेछ यी हो अब अहिलेसम्म यहाँ कुनै जेसिबीहरू केही आएको छैन मान्छे धेरै परिसानमा छ यी हेर्नुहोस् कुनै एउटा जेसिबीको सुविधाहरू केही आएछ नि गाडीमा खतम बनाइरहेछ यी ल यो चाहिँ सिक्किम जाने बाटो दार्जिलिङ टु ए दार्जिलिङ टु सिलगढी टु सिक्किम जाने बाटो खतम छैन यहाँ बाटै छैन नआउँदा हुन्छ जतिजना आउँदैछ नआउनु होला म पनि कालिम्पोङ जाँदैथेँ खतम भयो ए बाटो के चाहिँ केही छैन यहाँ बाटो छैन नआउनु होला है डल्लै खत्तम भएको छ नि अहिलेसम्म खोइ त एउटा जेसिबी आएर राति झरेको हो भने त यतिखेरसम्म सफा गर्नुपर्ने हो न त यहाँनिर कुनै जेसिबी पठाएको छ न त यहाँनिर बाटै सफा गरेको छ न त कोही एउटा मेसेजै एउटा जनताको अगाडि कुनै मेसेजै दिएको छ कसैलाई केही था थाहै छैन हेर्नुहोस् नभए त ज खबर दिनुपर्ने हो कि यो बाटो नहिड्नु यहाँनेरि यस्तो भइरहेको छ भनेर खबर दिनुपर्ने अब यत्रो मान्छे कोही सिलगढीबाट आउँदै होला कोही एयरपोर्ट जाँदै होला कहाँबाट जान्छ यसरी बाटोमा यस्तो भएपछि बुझ्नु होला तपाईँहरूले ल अब हाम्रो यहाँको कस्तो खालको सिस्टम छ यो सिस्टमलाई चाहिँ अलिकति चेन्ज गरेन राम्रो सिक्किमको पाक्किमको गाडी रहेछ कहाँ गयो हँ पूर्वाधन टु कालिम्पोङको गाडी रहेछ है हेर्नु त धन्ना मान्छेहरूलाई केही भएन होला बनेटमा गा ढुङ्गा झरेछ हेर्नु त कत्रो ल अब आज चाहिँ मेरो कालिम्पोङ क्यान्सलै भयो है ल क्षमा गरिदिनु होला जेसिपी पनि आइपुग्यो हो र जेसिपीले बाटो सफा गर्दैछ जेसिपी आइपुग्यो एउटा भिडियोको यस्तो हुन्छ कमाल अब जेसिपीले यहाँनिर काम गर्दैछ एकैछिनमा बाटो सफा भइहाल्छ जेसिपी आयो जेसिपीले सफा गर्दैछ मेरो त सफा हुँदैछ यता हो जेसिपी पनि आइपुग्यो धेरै धेरै धन्यवाद छ 何の絡む